भुम्लु गाउँपालिका वडा नम्बर 7 फलाटे। नेपाल धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको हिसाबले विश्वमै सुन्दर देशको रूपमा चिनिन्छ। यहाँका मठ मन्दिर, नदी नाला, वनजङ्गल तथा अन्य ऐतिहासिक सम्पदाले गर्दा विश्वका सबै मानिसहरू लोभिने गर्दछन्। इतिहासै इतिहासले भरिपूर्ण देश नेपाल, जुन शब्दले जसरी सम्बोधन गरे पनि हुन्छ हाम्रो देश नेपाललाई। यसरी नै आफ्नो नाम, शान र मानलाई उच्च बनाइराख्नको लागि विश्वमा भइरहेको विकास र परिवर्तनसँगै परिवर्तन हुन आवश्यकता पर्दछ। यही कुराको आवश्यकतालाई ध्यान दिँदै नेपालभर 753 स्थानीय तह सरकार बनेका छन्। यिनै स्थानीय तहलाई समेत वडामा विभाजन गरी विकास कार्य अघि बढाइएको छ। वडा तथा स्थानीय स्तरको विकासको लागि स्वयं उक्त क्षेत्रकै जनप्रतिनिधि हुनु आवश्यक हुन्छ। स्थानीय जनप्रतिनिधिले मात्र आफ्नो ठाउँको समस्या बुझी सोही अनुरूपको काम गर्दछन्। सङ्घीय राजधानीको नजिक रहेको जिल्ला काभ्रेपलाञ्चोकमा 13 वटा स्थानीय तह रहेका छन्। तिनै मध्येको पर्यटकीय सुन्दर हराभरा र सम्भावना नै सम्भावना बोकेको स्थानीय तह हो भुम्लु गाउँपालिका। यस गाउँपालिकाभित्र 10 वटा वडाहरू रहेका छन्, जस अन्तर्गत सापिङ, सिमथली, बेक्सिमले, भुम्लु चौबास, भुम्लु सल्ले, भुम्लु कोलाती, भुम्लु फलाटे, भुम्लुटार, दोलालघाट र ज्याम्ती पर्दछन्। यसमा पनि विशेष महत्त्व बोकेको वडा हो वडा नम्बर 7 फलाटे। विगतमा फलाट जातका रुखहरू धेरै भएको हुँदा फलाट पाउने ठाउँ हुँदै अपभ्रंश हुँदै फलाटे नाम रहन गएको उक्त क्षेत्रका जानकारहरू बताउँदछन्। काठमाडौँदेखि फलाटेसम्म पुग्नको लागि काठमाडौँ, भक्तपुर, बनेपा, धुलीखेल, पाँचखाल पर्यटकीय स्थल दोलालघाट हुँदै 65 किलोमिटरको दूरीमा वडा कार्यालयसम्म पुग्न सकिन्छ भने दोलालघाट, राजपाट, रातपाटै हुँदै पनि जान सकिन्छ। त्यसै गरी दोलालघाट, डुम्रे हुँदै लोकमार्गबाट पनि यहाँ पुग्न सकिन्छ। भुम्लु गाउँपालिका वडा नम्बर 7 फलाटे साबिकका वडाहरू चिलङ्खु, भुम्लु बेसी, पल्लाटोल, भोमेडाँडा, लामाटोल, पशुपतिटार, पिपलटार, केौरानी र क्यामुनेचौर पर्दछन्। दक्षिणमा सुनकोशी नदीदेखि उत्तरमा चिलङ्खु र पूर्वमा जोरसाल, झ्यापेभिरदेखि पश्चिममा झाँक्री खोलासम्मको भूभाग ओगटेको फलाटेमा सुन्दर र रमणीय गाउँ बस्ती रहेका छन्। जम्मा 392 घरधुरी रहेको यस वडामा ब्राह्मण, क्षेत्री, तामाङ, माझी, दलित लगायतका सबै समुदाय एक आपसमा परस्पर मिलेर बसोबास गर्दै आएका छन्। फलाटे पूर्ण साक्षर, पूर्ण सरसफाइ र पूर्ण खोपयुक्त वडा घोषणा भइसकेको छ। नेपालमा भएको 2074 सालको स्थानीय स्तरको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिमध्ये केहीले राम्रो कार्य गर्न सफल भए भने कतिले तलब भत्ता मात्र लिए। फेरि पनि 2079 वैशाख 30मा स्थानीय तहको निर्वाचन भयो। यस निर्वाचनमा कति नयाँ जनप्रतिनिधिहरू आएका छन् त कति पुरानै। एक कार्यकाल पूरा गरिसकेका व्यक्ति पनि निर्वाचित भएका छन्। एक कार्यकाल पूरा गरिसकेका व्यक्ति पुनः जनप्रतिनिधिको रूपमा निर्वाचित हुनु भनेको उनी जनताको मनमा बस्न सफल हुनु हो। यसका एक उदाहरण हुनुहुन्छ काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 7 फलाटेका वडाध्यक्ष श्री रमेशराज खरेल।
आफ्नो टोल समाजमा आइपर्ने हरेक दुःख पीडामा सारथी बनिरहने खरेललाई जनप्रतिनिधिको रूपमा पाउँदा ओडावासी नागरिकहरू हर्षित छन्। लगनशील, हँसिलो र सरल स्वभावका अध्यक्ष खरेलले विपद व्यवस्थापन, कोरोना संक्रमण नियन्त्रण तथा समानुपातिक विकासमा सक्षम भूमिका निर्वाह गरेको देख्न सकिन्छ। खरेल जस्ता सक्षम युवाले मात्र नागरिकहरूको आर्थिक, सामाजिक, शैक्षिक रूपान्तरण एवं पर्यावरणीय हितलाई ध्यानमा राखेर कर्म गर्न सक्दछन्। अध्यक्ष खरेलले फलाटेका लागि वास्तवमै उल्लेखनीय कार्य गर्नुभएको छ भने यस्ता जनप्रतिनिधि देशकै उदाहरण बन्ने गरेका छन्। एकदम छिटो सजिलो, अब के भन्छ भन्ने बित्तिकै काम हुन्छ क्या हाम्रो यहाँ चाहिँ। हुन पनि हो, एक असल जनप्रेमी जनप्रतिनिधि हुनु त्यति सजिलो भने पक्कै छैन। उहाँ के रात, के दिन, के बिदा, के शनिबार जस्तो सुकै परिस्थितिमा पनि ओडावासीका घर घरमा पुगेर सेवा दिनुहुन्छ। त्यति मात्र होइन, ओडाभित्र रहेका अशक्त, अपाङ्ग, बाल, वृद्ध सबैको मनमा बस्न सफल उहाँ कुनै पनि सवारी साधन प्रयोग नै नगरी टोल टोल घर घरमा पुगेर नागरिकको समस्या समाधान गर्न सधैँ तल्लीन हुनुहुन्छ। त्यसैले त उहाँ फलाटेवासीको आँखामा बस्न सफल हुनुभएको छ। हामीले उहाँलाई यस्तो समस्या छ है भनिसकेपछि उहाँले जति बेला पनि जहाँ पनि पाखा पखेर जता पनि अहिलेसम्म चाहिँ गरिदिनु भएको छ। हिजोसम्म, आज त भर्खर म आउँदैछु, आज पनि गरिदिनुहुन्छ होला भन्ने विश्वास छ। कामको लागि, ओडाको कामको लागि चाहिँ हामीले त्यस्तो दुःख पाएको छैनौँ। यो चाहिँ जो कोहीलाई सोद्धा पनि हुन्छ। वडाध्यक्ष खरेल स्वयं झन्डै 3 दशक शिक्षण पेसामा आबद्ध रही धेरै बालबालिकाहरूको भविष्यको खुड्किलो बन्नु भएको पूर्ण अनुभवले गर्दा पनि होला फलाटे पूर्ण साक्षर वडा समेत घोषणा भइसकेको छ। हाल पठन पाठनको लागि वडाभित्र आधारभूत प्रावि, भुम्लुबेसी पातलेश्वर प्रावि, क्यामुनेचौर र 2008 सालमा स्थापना भएको ऐतिहासिक विद्यालय श्री शारदा मावि, जुन काभ्रे जिल्लाकै तेस्रो माविको रूपमा गणना हुन्छ। शारदा माविले डाक्टर, पाइलट, इन्जिनियर, सचिव लगायत उच्च पदका राष्ट्रका कर्मचारी समेत उत्पादन गरिसकेको छ। 2008 सालमा स्थापना भएर 2016 सालमै मावि बनेको विद्यालयले अनवरत रूपमा शिक्षा प्रदान गर्दै आइरहेको छ। यस श्री शारदा मावि आजको प्रविधिको युगको परिवर्तनसँगै पूर्ण रूपमा प्रविधि मैत्री बनिसकेको छ। यहाँ आइसिटी ल्याब, साइन्स ल्याब, कम्प्युटर ल्याबद्वारा विद्यार्थीहरूको क्षमतामा अभिवृद्धि गर्न सक्षम हुनुका साथै विभिन्न अतिरिक्त क्रियाकलाप समेत यस विद्यालयले गर्दै आएको बताउनुहुन्छ प्राध्यापक गुणरत्न उप्रेती। अब हामीले गुणस्तरीय शिक्षालाई यस अर्थमा लिएका छौँ, हामीले उत्पादन गरेका विद्यार्थीहरूले बजारको माग पुरा गर्न सकुन् र उनीहरूले आफ्नो भविष्य राम्रो बनाउन सकुन् भन्ने नै हामीले ठानेका छौँ। त्यसको लागि विद्यालयले आफ्नो विभिन्न स्रोत साधनहरू, विभिन्न दात्री निकायहरू, सङ्घ संस्थाहरूबाट प्राप्त सहयोगलाई पूर्ण रूपमा उपयोग गरिएको छ। विद्यालयमा पूर्ण रूपले इन्टरनेट सहितको कम्प्युटर ल्याबको व्यवस्था छ, जसमा विद्यार्थीहरूले सूचना मैत्री अथवा प्रविधि मैत्री वातावरणमा शिक्षा लिन पाएका छन्। प्रत्येक शुक्रबार 1 बजेसम्मको कक्षा सञ्चालन गरिसकेपछि बाँकी समयमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू हामीले गर्दै आएका छौँ र पालिकाको आयोजनामा यस्ता पालिका स्तरीय प्रतियोगिताहरूमा पनि सहभागिता राम्रै छ। साथै ओडाले माझी बस्तीमा बाल शिक्षा कार्यक्रम समेत ल्याई शैक्षिक क्षेत्रलाई सशक्त बनाएको छ। शिक्षा सँगसँगै स्वास्थ्य क्षेत्रमा समेत उल्लेखनीय कार्य भएको पाइन्छ। यस ओडामा 10 बेडको भुम्लु आधारभूत अस्पताल,
फलाटे स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्। कोभिड-19 को समयमा उच्च स्वास्थ्य मापदण्ड अपनाई अक्सिजन जस्ता उपकरणको प्रयोगदेखि उचित क्वारेन्टाइनको व्यवस्था गरी उल्लेखनीय कार्य गरेको यस भुम्लु आधारभूत अस्पतालले छिटो र गुणस्तरीय उपचार सेवा दिनुको साथै जटिल खालका बिमारीलाई आफ्नो एम्बुलेन्स मार्फत धुलिखेल, काठमाडौँ लगायत देशका सुविधा सम्पन्न अस्पतालहरूसम्म पुर्याउने गरेको छ। हाम्रो यो भुम्लु आधारभूत अस्पताल चाहिँ खास 2077 साल चैत 31 गते चाहिँ उद्घाटन गरिएको हो। त्यति बेला चाहिँ यो कोभिड महामारीको बेलामा चाहिँ हामीले कोभिड अस्थायी अस्पतालको रूपमा चाहिँ यसलाई स्थापना गरेको थियौँ। स्थापनाको बेलामा चाहिँ एउटा कोभिड अस्पताल भनेर जुन जनताले चिन्नु भए तापनि हामीले चाहिँ जुन एउटा आधारभूत अस्पतालबाट हुने दिने सेवा सुविधाहरू चाहिँ सबै दिइरहेछौँ। त्यस अन्तर्गत चाहिँ ओपिडी, इमर्जेन्सी, इन्डोर होइन हामीले चाहिँ यहाँ अस्पतालमा चाहिँ भर्ना भएर पनि बिरामीहरूलाई चाहिँ सेवा पुर्याइरहेछौँ। त्यसै गरी इमर्जेन्सीमा आउनुभएका बिरामीहरूलाई पनि हामी यहाँ चाहिँ व्यवस्थापन गरेर अनि इफ उपचार नहुने पेसेन्टलाई चाहिँ रेफर गरेर पनि गरिरहेछौँ। अनि त्यसै गरी भनेको चाहिँ हाम्रो ओपिडी सर्भिस अन्तर्गत चाहिँ अब जस्तै नर्मल बिरामीहरू होइन 10-5 जुन सेवा लिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ दिइरहेछौँ। अनि त्यसै गरी भनेको चाहिँ अब फ्यामिली प्लानिङ होइन सेफ मदरहुड यिनीहरू चाहिँ सेवा पनि हामी यहाँबाट चाहिँ दिइराखेका छौँ। हाम्रो चाहिँ 15वटा बेड चाहिँ सञ्चालनमा छ, जसमध्ये चाहिँ हामीले 5वटा कोभिड भनेर छुट्याएका छौँ अनि 5वटा इमर्जेन्सी र 5वटा इन्डोर गरेर चाहिँ टोटल हामीसँग चाहिँ 15 बेडेड हो। भुम्लु गाउँपालिकाभरिमा 3वटा एम्बुलेन्स छ, त्यसमध्ये पनि एउटा एम्बुलेन्स चाहिँ यहीँ बस्छ अनि त्यो एम्बुलेन्स मार्फत चाहिँ हामी पठाउँछौँ। नभए भने चाहिँ अरू वडाको एम्बुलेन्सहरूलाई पनि बोलाएर अनि तुरुन्तै रेफर गर्छौँ। त्यस्तो रेफरल उसमा चाहिँ केही पनि समस्या छैन अहिलेसम्मको लागि। वडाभित्र रहेको फलाटे स्वास्थ्य चौकीले स्वास्थ्य चौकीसम्म आउन नसक्ने तथा जटिल खालका समस्यामा रहेका वडावासीको घर घरमै गएर सेवा दिने गरेको छ। हाम्रो हेल्थ पोस्टमा आउन नसकेकाहरूको लागि हाम्रो वार्सी सर्भिस पनि हुन्छ। विशेष गरेर बिदाको दिन वा भनौँ अफिस टाइमभन्दा बाहेकको टाइममा पनि हामीहरू यहाँबाट होम सर्भिस प्रोभाइड गरिरहेको हुन्छौँ। अब त्यो बाहेक यस चालु आर्थिक वर्षबाट चाहिँ ज्येष्ठ नागरिक घरदैलो कार्यक्रम पनि छ। त्यो भए पछाडि चाहिँ हामी एकजना ज्येष्ठ नागरिकको घरमै गएर बेसिक जाँच्ने कुराहरूदेखि लिएर टेन्टेटिभ उहाँको अवस्था के छ त त्यो कुराहरूसम्म जाँच्ने कुराहरू साथमा लिएर केही औषधिहरू पनि र केही उपचार सामग्रीहरू पनि लिएर हामी घरमै जान्छौँ। उहाँहरूको जेनरल स्वास्थ्य अवस्था कस्तो छ, केही औषधि खाइरहनु भएको छ कि छैन, पुरानो कुनै रोग छ कि छैन, त्यस्ता कुराहरू पनि हामी टिपेर हेल्थ पोस्टमा ल्याएर अपडेट गर्छौँ। सँगसँगै योबाट हामीलाई तथ्याङ्क हुन्छ कि नसर्ने रोग वा भनौँ दीर्घ रोगीहरू कति छन् र जो अशक्त अपाङ्ग वा भनौँ अलिकति हिडुल गर्नु नसक्ने भयो उमेरको कारणले गर्दाखेरि त्यस्तोहरूले चाहिँ घरमै सर्भिस पाउँछन् भन्ने हिसाबले यो कार्यक्रम चालु आर्थिक वर्षबाट सुरु भएको हो। यस अन्तर्गत हामी एकजना स्वास्थ्यकर्मी हाम्रो टिम हुन्छ, तर एकजना सेवाग्राहीको घरमा चाहिँ हामी महिनामा एकचोटि कम्तीमा पुग्ने गरियो। भुम्लु गाउँपालिका वडा नम्बर 7 फलाटेमा एक घर एक धारा अभियान जारी रहेको छ भने एक घर एक शौचालय सम्पन्न भइसकेको छ। वडाले वडाभित्र रहेको पानीको मुहानलाई पूर्ण सदुपयोग गरी सिँचाइ कार्यलाई अघि बढाएको छ। खोलानाला प्रशस्त भएको यस वडामा पानीका लागि विभिन्न सिँचाइ योजनाहरू ल्याएका छन्। भिरखरका डाँडामा 1 लाख घनलिटर क्षमता भएको ट्याङ्की निर्माण भइसकेको छ भने विभिन्न ट्याङ्की लगायतका खानेपानी तथा सिँचाइ कार्य निर्माणाधीन रहेको छ। चार करोड भन्दा माथि बजेटमा बृहत सुनकोशी लिफ्टिङ खानेपानी आयोजना धमाधम निर्माण भइरहेको छ। हरियाली गाउँ बस्ती, भूमध्य उर्वरा भूमि तथा ओडाको पश्चिममा पर्ने लहर मिलेका खेतका फाँटहरू छन्। यी फाँटमा सुन जस्ता धानका बाला, गहुँ, मकै, कोदो, फापर लगायतका परम्परागत खेती हुँदै आएको छ भने विभिन्न नगदी बालीहरू जस्तै अम्बा, नास्पाती, कागती, भोगटे, लिची, बुद्धचित्त, एपोगाडा,
केरा लगायतका विभिन्न किसिमका फलफुल एवं वनस्पति तथा कुखुरा, बाख्रा, माछा, बङ्गुर लगायतका खेती गरी मनग्गे कमाउने गरेका छन्। यहाँका किसानहरूलाई विशेष गरी बाँदरले सताउने गरेको किसानहरूले बताउँदै आएका छन्। त्यति मात्रै होइन, कुखुरा, बाख्रा, वनस्पति मात्र नभई सुनकोशी किनारमा बङ्गुर पालन व्यवसाय राम्रैसँग फस्टाएको देख्न सकिन्छ। हाल सुनकोशी पशुपन्छी एग्रिकल्चर फर्म समेत सञ्चालनमा आएको छ। यहाँ विभिन्न जातका बङ्गुरहरू रहेका छन् भने बङ्गुर फर्मबाट आत्मनिर्भर बन्न सकेको सञ्चालक प्रेम लामा बताउनुहुन्छ। अहिले हामीले तत्काल यहाँ बङ्गुर, माछा, कुखुराहरू खास अनि यो हाँसहरू सबै पाल्ने योजना थियो। अहिले चाहिँ हामीले तत्कालको लागि चाहिँ बङ्गुर, माछा, कुखुराहरू चाहिँ हालेको छ। हाम्रो अहिले ल्यान्डेज अनि यो धरानी कालो बङ्गुर अनि हिमसार भन्ने अहिले 3वटा जातको बङ्गुरहरू छन् हामीसँग। जापानबाट फर्केको म 2 वर्ष भयो। त्यहाँबाट हामी 4 जना युवाहरू मिलेर केही गरौँ, नेपालमै गरौँ भनेर चाहिँ हामीले यो फर्म खोलेको हौँ। धेरै नेपालमा धेरै बेरोजगारी युवाहरू छन् होइन, त्यो सबै मिलेर अब के आफूले चाहिँ कुन सम्बन्धी ज्ञान नलेज छ, आफूले के गर्दा हुन्छ पहिले त्यो बुझेर चाहिँ गर्दा हुन्छ। वार्षिक आम्दानी त हाम्रो त लक्ष्य त ठुलै हो, हाम्रो लगानी अनुसारले हुनुपर्ने हो। अहिले दानाहरू हरेक जाँदाखेरि हाम्रो त वार्षिक त्यही 15-20 जति चाहिँ हाम्रो चाहिँ आम्दानी हुनुपर्ने हो। यस वडाका नागरिकको मुख्य पेसा कृषि रहेको छ। हाल कृषिमा आधुनिकीकरण गर्ने क्रम फस्टाउँदो छ भने कृषि फर्म सञ्चालनमा बढोत्तरी छाएको पनि छ। त्यस्तै नगदे बाली, फलफुल, पशुपन्छी उत्पादन, व्यापार व्यवसाय तथा रेमिट्यान्स यहाँ स्थित ओडावासीको मुख्य आम्दानीको स्रोत रहेको छ। हाल ओडाभित्र सेतीदेवी महिला बहुद्देश्यीय सहकारी संस्था, श्री मुनाल कृषि सहकारी संस्था, सेतीदेवी टोल सुधार समिति, आधारभूत टोल सुधार तथा विकास समिति, पातलेश्वर टोल सुधार तथा विकास समिति लगायत सङ्घ संस्थाले समेत ओडासँग सहकार्य गरी ओडाभित्र रहेका महिला, बालबालिका तथा उत्पीडितहरूको हकित र संरक्षण तथा बाल विवाह, हिंसा, मानव बेचबिखन जस्ता सामाजिक समस्या समाधानका लागि विभिन्न सचेतनामूलक कार्यक्रमसहित तालिम, सिप, क्षमता अभिवृद्धि लगायतका जागरणमुखी कार्य गर्दै आइरहेका छन्। यहाँ ट्रेनिङ हुन्छ, बेला बेलामा ट्रेनिङ दिन आउनुहुन्छ। ट्रेनिङमा सहभागी गराउँछौँ हामी महिला दिदीबहिनीहरूलाई। अनि अब बालबालिकाहरूलाई पनि सहभागी गराउने गरे यस्तो बेचबिखनको विषयमा लिएर। यो महिला संस्थाले बालविवाह पनि रोकेको छन् भने घरेसी हिंसाहरू जुन महिलाहरूलाई पीडित दिएको छ नि, बुढाहरूले जाँड रक्सी यस्तो सेवनहरू गरेर रातको 12 बजे जाने, घरमा ढोका ढकढकाउने अनि कुट्ने, पिट गर्ने, अनि राति हामीलाई फोन गर्नुहुन्छ। दिदीबहिनीहरूले हामीले नम्बर छोडिदिएको छ, फोन गर्नुहुन्छ। अनि अध्यक्षज्यू हामी अनि भनौँ ओडा अध्यक्ष सकेसम्म प्रहरी इन्चार्ज सबै बोकेर हामी गएर त्यस्तो हिंसाहरू पनि यो संस्था मार्फत रोकथाम गरेकै छ। महिलाहरू अब किशोरीहरूको नै कुरा गरौँ। सुरुमा चाहिँ उनीहरूलाई चाहिँ हामीले मानव बेचबिखन सम्बन्धीबाट हामीले रोकेका छौँ। श्री मुनाल कृषि सहकारी संस्थाले कागती, एपोगाडो, बुद्धचित्त लगायत कृषि वनस्पति समेत उत्पादन गर्दै आइरहेको छ। काठमाडौँबाट छोटो दूरीमा पुग्न सकिने फलाटेमा यातायातको समेत राम्रो व्यवस्था रहेको छ। यही वडाको सडक मार्ग हुँदै बम्लु गाउँपालिकाको केही वडा, चौरी देउराली गाउँपालिका र रामेछापको केही स्थानमा समेत पुग्न सकिने भएकोले यस स्थानमा यातायातको पहुँच विस्तार भएको छ। जहाँ घर घरमा सडक जोडिएको छ भने खेतबारीमा समेत सडक सञ्जाल पुगेको देख्न सकिन्छ। त्यति मात्र होइन, राष्ट्रिय योजनाको मध्य पहाडी लोकमार्गको लगभग 4 किलोमिटर सडक यसै वडामा पर्दछ। कतै ढलान, कतै ग्राभेल, कतै पिचको लागि प्रारम्भिक तयारी हुँदै गर्दा यहाँ स्थित प्राय सडक व्यवस्थित छन् र केही हुने चरणमा पनि छन्। पर्यटकीय स्थल दोलालघाटबाट नजिक रहेको यस ओडामा पनि पर्यटकीय सम्भावना राम्रै रहेको छ। यस ओडाबाट जुगल र गणेश हिमाल प्रष्ट देख्न सकिन्छ। यसै गरी रातमाटे क्षेत्रमा पिकनिक स्पोट बनाउन प्रारम्भिक अध्ययन भएको छ।
साथै राजपातदेखि आँपघाटसम्म लगभग 3 किलोमिटर ऱ्याफ्टिङ र उच्च दृश्य अवलोकनका लागि साबिक वडा नम्बर 4 जुरे डाँडामा सेल्फी हाइट निर्माण हुने पक्की भएको छ। विभिन्न समुदायको बसोबास रहेको यस भुम्लु गाउँपालिका वडा नम्बर 7 फलाटेमा धार्मिक विविधतामा एकता देख्न सकिन्छ। हिन्दू, बौद्ध, इसाई लगायत धर्ममा आस्था राख्नेहरूको आआफ्नो विशेषताहरू रहेका छन्। दशैं, तिहार, बुद्ध जयन्ती, जनै पूर्णिमा, तीज, क्रिसमस लगायतका पर्वहरू विशेष रूपमा मनाउने गरिन्छ। वडाले समेत तामाङ समुदायका लागि समाधि स्थल निर्माण गरेको छ भने हिन्दूहरूको दाह संस्कारका लागि घाट व्यवस्थापन तथा प्रतीक्षालय निर्माण समेत गरिसकेको छ। वडाभित्र मठ मन्दिर तथा धार्मिक स्थलको कुरा गर्ने हो भने सेतीदेवी मन्दिर, पातलेश्वर महादेव तथा अन्य ससाना मठ मन्दिरहरू र इसाई धर्मावलम्बीको एजी चर्च समेत रहेको छ। उता पातालेश्वर महादेवको मन्दिरको इतिहास छुट्टै किसिमको छ। यस मन्दिरमा स्वयं पातालबाट महादेव उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको बताउनुहुन्छ स्थानीय ज्ञाता एवं जानकार। कोशी रेखादेखि गाई कहिल्यै पनि चाहिँ बथान नछोड्ने, बथानमा जाने, तर अब बेलुका भएपछि मात्रै कोशीमा अनि गोठालाले नछोडिकन आउँदा पुच्छर समातेर कोशीमा हेलिदिने। पुच्छर समातेर आउँदै यहाँ आएर यिनै शिलामा गाईले आफै टाङ फारेर दुध चढाएको कैली गाईले। त्यसबाट साक्षात् उत्पन्न स्वर महादेव रहेछन् भनेर हाम्रा पुर्खाहरूले अनि यहाँ 1938देखि पूजाआजा चलाएर गुठीको व्यवस्था गरेर यिनको उत्पत्ति यसरी भएको हो। त्यसपछिदेखि पूजाआजा नियमित चलाएर गुठीको संरचना सबै गराएर बाजा साजा गरी गुठी सबै व्यवस्था गरेर पुजारीसम्म राखेर गाईको दुध कहिल्यै नटुटाई त्यही बेलादेखि पूजाआजा गरिरहेको। यसमा गुठी मास्नु हुँदैन, मास्नेलाई चाहिँ यो अपराध लाग्छ र मेन कुरो त्यसमा त्यो लेखिया छ। र यति वर्षदेखि यसरी चलिआएको पुरेतको गुठी, नजरा गुठी, वाद्यवादनको गुठी, पुजारीको गुठी यो मास्नु कसैले हुँदैन। सबले संरक्षण जग्गा गरेर राख्नु। यस्ता चाहिँ धर्मको मासेमा यस्तो हुन्छ, यो गरे हुन्छ, गुठी खानु हुँदैन, मास्नु हुँदैन, संरक्षण गरौँ भन्ने यतिसम्म चाहिँ हामीले अझ त्यो तलसम्म चाहिँ 2टा शिला छ। एउटामा चाहिँ बुझ्नेगरी पढेको, अर्कोमा चाहिँ अब त्यो पाटनबाट कुदेर ल्याएको भन्ने सुनिया छ। ती शिला त्यही नै होला, हामीले त सुनेकै कुरा भयो 1938 सालका कुरा। तर यो साक्षात् यी महादेव थानमा चाहिँ छारी हाल्न नहुने, आफै खस्ने। त्यसबाट त्यहाँ बिचमा चाहिँ झिँगटी हुँदा नि त्यो पाल राखिरहेको थियो। अहिले पनि त्यो ढलान गर्दा नि त्यहाँ पालै राखेको छ बिचमा। यस्तो महिमा बोकेको यस पातालेश्वर मन्दिर संरक्षणका लागि वडाले पालिकासँग समन्वय गरी प्रदेश सरकारबाट बजेट प्रस्ताव गरिसकेको छ भने यसै वडाभित्र रहेको इसाई धर्मावलम्बीको आस्थाको केन्द्र एजी चर्च निर्माणका लागि समेत वडाले 4 लाख बजेट निकासा गरी निर्माण भई सञ्चालित छ। बजेट हालेको छ 4 लाख हालेको छ। मानव जीवनलाई अति आवश्यक पर्ने विकास निर्माण लगायत भौतिक पूर्वाधारमा समेत वडा अग्रपङ्क्तिमा छ। हालसम्म वडाले एक घर एक शौचालय, एक घर एक बगैँचा, एक घर एक धारो अभियान जारी तथा पूर्ण साक्षर वडा, पूर्ण सरसफाई वडा, पूर्ण खोप वडा समेत घोषणा गरिसकेको छ। त्यति मात्र होइन, स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात जस्ता अति संवेदनशील क्षेत्रमा समेत वडा कार्यालयले सक्रिय र प्रभावकारी रूपमा काम गरिसकेको छ। विकासका काम चाहिँ अब पहिलो कार्यकाल 5 वर्षको सकेर फेरि पनि उनै वडा अध्यक्ष हाम्रो वडामा चाहिँ दोहोरिएको अवस्था हो। किनभने उहाँको काम र कार्यशैली जनतालाई ठिक नलाग्दो हो भने उहाँ असफल हुनुहुन्थ्यो होला। उहाँलाई फेल गराएर अरू पार्टीका अरू नेतागणहरू, अरू नेताहरू चाहिँ स्थापित हुने अवस्था हो। उहाँको काम गर्ने शैली र उहाँको जुन कार्यक्षमता छ त्यसलाई मूल्याङ्कन गरेर नै जनताले भोट हालेर उहाँ फेरि स्थानीय निकायमा वडामा चाहिँ आफूलाई अब्बल खडा गर्न सफल हुनुभयो। त्यसको लागि हामी एकदम खुसी छौँ र विकासको गति चाहिँ अब अपेक्षित ढङ्गभन्दा अझ बढी चाहिँ गइरहेको छ। अलिकति उहाँको र अब यो स्थानीयको कुरो बिचमा मिलिरहेकै अवस्था छ र सबैजनाको पहल कदमीमा अझ तीव्र गतिमा भइरहेछ भनौँ। विशेष गरी यो वडा भवन निर्माण हुनु पर्यो र तत्काल लाल पूर्जा चाहिँ हातमा अठाइदियो भने हामी उहाँलाई मुरी धन्यवादका साथ अरू पनि कामहरूमा हामी सहयोग साथ सबै कुराहरू गर्न तयार छौँ।
ओडाले समृद्ध ओडा बनाउनको लागि विभिन्न गौरवका आयोजनाहरू अघि सारेको छ। ओडाभित्र पर्ने मध्य पहाडी लोकमार्गको सडक पूर्ण रूपमा व्यवस्थित बनाएको छ। बृहत सुनकोशी लिफ्टिङ खानेपानी आयोजना 4 करोड माथिको बजेटमा धमाधम निर्माण भइरहेको छ, जसबाट फलाटेका 100% नागरिकलाई प्रत्यक्ष प्रभाव पार्नेछ भने दोलालघाटबाट फलाटे 6.5 किलोमिटर सडकको कालोपत्रेका लागि टेन्डर प्रक्रियामा गइसकेको छ, जसबाट यस ओडा मात्र नभई यस ओडाको मार्ग हुँदै आवत जावत गर्ने सवारी साधनलाई समेत सहज हुनेछ। राष्ट्रिय गौरवको आयोजनामा रहेका सुनकोशी हाइड्रो पावरका लागि ओडाध्यक्षको पहलमा विभिन्न मागपत्र जस्तै सियर, उचित मुआब्जा, कार्यदक्षताको आधारमा रोजगार ग्यारेन्टी जस्ता कुरामा प्रस्ताव गरेको छ। यस ओडाको मुख्य समस्याको रूपमा रहेको लाल पूर्जा समस्या समाधानका लागि विभिन्न पहल कदमी चालेको छ भने 2 नम्बर नापी गोसाराको कार्यालय स्थापना भई काम सुरु भइसकेको छ। साथै विभिन्न प्राविधिक तथा सामाजिक कारणले बन्न नसकेको ओडा भवन निर्माणका लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको छ। ओडाले बाल पोषण भत्ता, ज्येष्ठ नागरिक सम्मान तथा अन्तर्क्रिया छलफल गर्नुका साथै विकास निर्माण, सामाजिक जनजीवनलाई प्रत्यक्ष प्रभाव पार्ने विभिन्न कार्य गर्नुका साथै ओडाबाट हुने सबै खाले प्रशासनिक कार्य कुनै पनि झन्झट बिना सेवाग्राहीलाई छिटो र सरल तवरले सेवा प्रदान गर्दै आइरहेको छ। प्रशासनिक कामको लागि हामीले असाध्यै चुस्त दुरुस्त तरिकाबाट छिटो छरितो राम्रो जसरी हामीले के पनि भनेका छौँ भने अझै कोही अब सेवा लिन आउनु हुने सेवाग्राहीहरू यहाँ हुनुहुन्छ, जो आइरहनु हुने विभिन्न हाम्रो घटना दर्ताको क्रममा आउने जो 5वटा चाहिँ सचिवको जिम्मेवारीभित्रको पर्ने छ, जस्तो जन्मदेखि अब मृत्युसम्मका क्रियाकलापहरूलाई हामीले प्रमाणपत्र दिने क्रममा चाहिँ अगाडि नै जानकारी गराएर मैले आफ्नो घरको लोकेसनसम्म दिएर फोन नम्बर चाहिँ यहाँ सार्वजनिक गरेर अलिकति सम्पर्क गरेर आइदिनु भयो भने सजिलो हुन्छ भनेर गाह्रो साङ्ग्रो पर्दाखेरि म आफ्नै घरबाट पनि उहाँहरूलाई छिटो छरितो र समस्या पर्ने साथीहरूलाई त्यतिसम्मको पनि मैले सेवा सुविधाहरू दिइरहेको छु र यहाँको जनताहरू असाध्यै यो प्रशासनिक सेवाबाट चाहिँ एकदमै खुसी हुनुहुन्छ। यो मेरो सिङ्गो ओडाप्रति चाहिँ यहाँ यत्रतत्र सर्वत्र हजुरहरूले बुझिरहनु पनि भएको छ। म आए पश्चात चाहिँ सेवा सुविधाहरू लिन अब जस्तो सामाजिक सुरक्षा भत्ताहरूको विषयमा कुरो गर्दा हामीले समय समयमा चाहिँ उहाँहरूको भत्ताहरू इन्ट्री गरिदिएका छौँ र भत्ता भइसकेपछि तपाईँहरूलाई हामीले फोन मार्फत 200-400 को लोभ नगरिकन टोलै पछि ल है भत्ताहरू चाहिँ तपाईँहरूको सम्बन्धित ठाउँमा आइसकेको छ, लिन जानुहोस् भन्ने खालको एउटा चाहिँ त्यो सेवा प्रवाह गरेका छौँ। त्यसले गर्दा उहाँहरू ढुक्क हुनुहुन्छ कि सचिवले फोन गर्न लगाउनु भएको छैन, ओडाबाट हामीलाई चाहिँ फोन इन्फर्मेसन भएको छैन, अध्यक्षज्यूले फोन गर्नु भएको छैन, फोन आएपछि मात्रै हामी बैङ्क जानुपर्छ न त दुःख पाइन्छ भन्ने खालले उहाँहरूले सेवा सुविधा लिइरहनु भएको छ। हामीले पनि आफ्नो 200-400 को लोभ नगरिकन फोनमा खर्च गरेर प्रत्येक हाम्रो यो 8-9वटा विशेष बस्तीहरू छन्, ती बस्तीहरूमा चाहिँ हामीले जानकारी गराएका छौँ। अब यो सामाजिक सुरक्षाहरू भत्ता अनि अरू कुनै नयाँ चाहिँ कार्यक्रमहरू आउँदा जस्तो अब पशु शाखाबाट दिइने सेवा जो औषधिहरू छ, यो औषधिहरू चाहिँ हामीले यति मात्र नभएर कुनै घरको मान्छे वृद्ध हुनुहुन्छ अथवा चाहिँ बुवा आमा यहाँसम्म आउनको लागि तल राजपात फेदीदेखि यहाँ आउनलाई 1-1.5 घन्टा लाग्छ, हामीले चाहिँ खबरको भरमा पनि यस्तो खालको औषधि भनेपछि हामीले त्यहाँ पुर्याइदिनेसम्मको हामीले सेवा सुविधा दिएका छौँ। कृषिको क्षेत्रमा त्यही गरेका छौँ। फोनको भरमा हाम्रो प्राविधिक टोलीहरू त्यहाँ गएर टोलमा आफ्नो कृषिमा गएर रेखदेख गरिदिनु भएको छ। कुनै त्यस्तो झैझगडा हुने, मादक पदार्थ सेवन गरेर एकदम वाद विवाद हुने यस्तो कुनै छैन। शान्त वातावरण छ, यहाँ काम गर्न गराउन असाध्यै सहज छ। म खानेपानीको प्राविधिक भएको हुनाले जस्तो कुनै बेला अब यो पल्लो कोलातीमा खानेपानीहरू सञ्चालन गर्ने बेला कुनै समस्या पर्छ त्यता जान्छु, कहिले अब ओडाको काम सरसामानहरू लिनको लागि उता धुलखेल बनेपा गइन्छ, छपाईको कामहरू, त्यसले गर्दा त्यो समयमा पनि अध्यक्षज्यूले असाध्यै आफ्नो चाहिँ शालीनता एकदम सुस्त, उहाँले चाहिँ कुनै घमण्ड छैन, उहाँ चाहिँ एकदमै यो मैले मूल्याङ्कन गरेअनुसार भुम्लो गाउँपालिकाको नभएर अधिराज्यमा उहाँ जस्तो चाहिँ भनौँ न एक हिसाबले शालीन सुशील राम्रो नराम्रो जहाँ पनि सबै जनताको एउटा चाहिँ आँखाको नानी भएर काम गर्ने वडा अध्यक्ष चाहिँ मैले कमै मात्र सुनेको छु र कमै देखेको छु। उहाँमा कुनै त्यो छैन र सामान्य एकदम म चाहिँ जनताको दास नै हो भन्ने हिसाबले उहाँले अगाडि बढाइरहनु भएको छ। कुनै पनि कार्यक्रममा उहाँको सरिक नभएको ठाउँ मैले कमै मात्र देखेको छु। 2074 सालको निर्वाचनमा निर्वाचित भई 1 कार्यकाल पूरा गरी विकासको बहार ल्याई ओडावासीका मन जितेका वडाध्यक्ष श्री रमेश राज खरेल आफूले सुरु गरेका कामहरू फेरि
आफूले नै पूरा गरेर छोड्छु र सधैँ नागरिकको हितमा काम गर्छु भन्ने धारणा लिई 2079 वैशाख 30 गतेको निर्वाचनमा होमिँदै जनविश्वास जितेर पुनः दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको उहाँ आफू सधैँ जनताको सेवामा तत्पर रहेको बताउनुहुन्छ। जनप्रतिनिधि भएर काम गर्न अहिलेसम्म सहजताको महसुस गरेको छु। के अर्थमा भने म विगतमा लामो समय शिक्षण पेसामा आबद्ध भई समथिङ 29 वर्ष शिक्षण पेसामा काम गरेर धेरै सिपहरू ज्ञानगुणका कुराहरू मैले शिक्षण पेसामा हासिल गरेँ। त्यसले गर्दा अहिले एउटा जनप्रतिनिधि भएर नागरिक समाजसँग जुन खालको सेवा सल्लाह सुझाव दिनुपर्ने हुन्छ त्यो चिजमा मलाई कुनै खालको कठिनाइ भएको महसुस छैन। स्थानीय संरचना र संहिताको पहिलो अभ्यास सँगसँगै हामी पहिलो पटकको चाहिँ जनप्रतिनिधि थियौँ र त्यतिखेर राज्यको विभिन्न किसिमको चाहिँ नियम कानुन ऐन अनुसार हामीले संहिताको पहिलो जनप्रतिनिधि भएको र 5 वर्षे कार्यकालमा जति काम गरियो त्यो काम चाहिँ जनताको आवाजमा जनताको जगमा र भुम्लु गाउँपालिका वार्ड नम्बर 7 को जनताको आवश्यकता अनुसार काम गरेको र मेरो कामको मूल्याङ्कन र मेरो कामको चाहिँ अनुभव बटुलेर नै जनताले मलाई दोस्रो पटक पनि निर्वाचित गर्नुभएको छ। यसमा म चाहिँ भुम्लु 7 को जनताप्रति धेरै आभार प्रकट व्यक्त गर्न चाहन्छु। जनप्रतिनिधिको पहिलो काम भनेकै जनसेवा हो। जसरी चाहिँ हामी भगवानलाई पूजा गर्छौँ त्यसै गरी नै मैले जनतालाई बिहानदेखि बेलुकीसम्म 24 घण्टा जनताको सेवा गरेको थिएँ र मेरो जनसेवा आफ्नो फरक पहिचान र फरक तरिकाको छ। मैले आफ्नो अघिल्लो 5 वर्षे कार्यकाल र अहिले यो चलिरहेको अवधिमा पनि मैले शनिबार भनेको छैन जनताको कामको लागि, बिहान भनेको छैन, बेलुकी भनेको छैन र म जनतासँग 24 घण्टा अन्तर्गोलन भएर मेरो ध्यान नै जतिखेर पनि जनजीविकाको पक्षमा भुम्लु गाउँपालिकाको चाहिँ वार्ड नम्बर 7 को चाहिँ नागरिक समाजको पक्षमा भएको हुनाले मलाई दोस्रो पटक पनि यहाँको चाहिँ मतदाताहरूले यहाँका चाहिँ विभिन्न आस्था राख्ने चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा माओवादी केन्द्र होस्, चाहे समाजवादी होस्, विभिन्न आस्था राख्ने साथीहरूले मलाई एउटा चाहिँ पवित्र मत दिनुभएको छ र समग्रमा हाम्रो पार्टी नेकपा एमालेको जिल्ला कमिटी, गाउँ पार्टी कमिटी लगायत यहाँका चाहिँ आम भोटर्सहरूले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। उहाँप्रति म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। चिलङ्खु भुम्लु बेसी बेगको नागरिक समाजलाई म गाउँपालिका मिटिङमा जाँदा अथवा अन्य कुनै काम लिएर जाँदा पनि म बिहान बेलुकी मेरो डकुमेन्टहरू, कागजपत्रहरू, चाहे त्यो नागरिकताको सिफारिस होस्, चाहे विभिन्न विद्युतका हुन्, चाहे ओडाले गर्ने जुनसुकै डकुमेन्ट होस्, उहाँहरूको मैले घरमै गर्ने सिफारिस सहयोग गर्ने काम गरेको छु भने तलतिर झर्ने क्रममा सहर जाने बेलामा होस्, बजार जाने बेलामा होस्, राजपात माझी बस्ती र तल्लो बेल्टका जनतालाई मैले प्रायःजसो उहाँहरू वडामै नहुने कामलाई त म उहाँहरूलाई वडामा म डाक्छु र उहाँहरूको घर दैलोमा दिने सुविधाहरू चाहिँ त्यो ढङ्गले गरिरहेको छु। सबै पार्टीसँग मैले कोअर्डिनेसन गरेको छु र उहाँहरूले मलाई यो वार्ड नम्बर 7 को भाग्य र भविष्य निर्माणको लागि मैले डाकेको बेलामा उहाँहरू आउनुहुन्छ, मिटिङमा सहभागी हुनुहुन्छ र मैले सबैसँग हातेमालो गरेर उहाँहरूले दिएको राय सल्लाह सुझाव सँगै मैले चाहिँ वडाको विकास निर्माण सबै काममा हाम्रो एक आपसमा चाहिँ भाइचाराको सम्बन्ध हुँदै अगाडि बढेको मैले महसुस गरेको छु। हामीले गाउँपालिकासँग हातेमालो गर्दै, वडावासीसँग हातेमालो गर्दै, स्वयं मेरो वडाका कृषि प्राविधिक, पशु प्राविधिक, वडा सचिव, वडा प्राविधिकसँग मेरो सहकार्य र सहमति गरेर मैले योजनाहरूलाई अगाडि बढाएको छु र हाम्रो एउटा यो परिवार छ। एकदमै मिलेर हाम्रो 7 नम्बर वडाका कर्मचारी, जनप्रतिनिधि, यहाँका नागरिक समाज हामी सबै एउटै ढुङ्गाका यात्री भएर काम गरेका छौँ र हामी सफल हुन्छौँ र हुनुपर्छ भन्ने मलाई लागेको छ। भुम्लु गाउँपालिका वार्ड नम्बर 7 को मैले दिएको सेवाप्रति केही यहाँहरूलाई चाहिँ सेवाप्रति असन्तुष्टि छ भने यहाँहरूले मलाई मेरो वडाको सूचना पार्टीमा आएर सेवाप्रति भएका कमी कमजोरीको बारे गुनासो पेटिकामा यहाँहरूले चाहिँ केही कुरा राखिदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। मेरो मोबाइल नम्बर 9841 5847 12 छ। त्यो मोबाइल नम्बरमा यहाँहरूले 24 घण्टा म एउटा वडा अध्यक्ष जनप्रतिनिधिको हैसियतले मेरो बारेमा केही कमी कमजोरी, वडाको बारेमा केही खालका त्यस्ता खालका चाहिँ जिज्ञासा भयो भने फोनबाट पनि यहाँहरूले सम्बोधन गर्न सक्नुहुनेछ र भुम्लु गाउँपालिका वार्ड नम्बर 7 को समग्र विकासको लागि म भुम्लु गाउँपालिका वार्ड नम्बर 7 निवासी आदरणीय विभिन्न राजनैतिक पार्टीका जनवर्गीय सङ्गठनका साथीभाइ, शुभचिन्तक र तत्कालै हामीले चाहिँ वडा विकास तथा टोल विकास तथा सुधार समिति भन्ने हामीले गठन गरेका छौँ। त्यसमा आबद्ध सम्पूर्ण 3 वडाका चाहिँ
वडा विकास तथा टोल सुधार विकास तथा समितिका साथीहरूलाई आफ्नो सल्लाह सुझाव दिएर वडासँग हातेमालो गरेर हामी एकै ढुङ्गाका सहयात्री हौँ। हामी सबैले चाहिँ यो भुम्लु 7लाई चाहिँ अगाडि बढाउनुपर्छ र सबको चाहिँ सहयोग चाहिन्छ भन्ने मैले अपेक्षा व्यक्त गरेको छु। भुम्लु गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री रमेश राज खरेल बोल्ने भन्दा काम गरेर देखाउनेमा सक्रिय हुनुहुन्छ। वडाले विद्यालय, अस्पताल, सिंचाई, कुलो, खानेपानी, धारा लगायत विकासको पूर्वाधार तथा वडाको विकास र स्तर उन्नतिका लागि सिङ्गो वडा नै लागि परेको छ। यसको फलस्वरूप अबको 5 वर्षमा फलाटे काभ्रे जिल्लाकै नमुना वडाको रूपमा चिनिन सक्नेछ।